नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रहरी अधिकारीको बढुवा रोक्ने निर्देशन बेवास्ता गरेपछि संसदीय समिति सरकारसँग रुष्ट, जनउत्तरदायी नबनेको आरोप। नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु। खोप ल्याउने विषयमा आज मन्त्रीहरूबीच सीसीएमसी बैठकमा छलफल। औषधि खरिदमा भएको भ्रष्टाचार प्रकरणमा संसदीय समितिले छानबिन अघि बढाउने, स्वास्थ्य मन्त्रीलाई बोलाउने तयारी। लकडाउनका कारण थलिएका उद्योग व्यवसाय तङ्ग्रिने कोसिसमा सरकारले घोषणा गरेको राहत नपाएको व्यवसायीको गुनासो। र गौतम बुद्धका भोलिदेखि चितवनमा 3 टिम सहभागी, प्रतियोगिता T20 ढाँचामा खेलाइने। अब समाचार विस्तारमा। नेपाल प्रहरीका अधिकारीको बढुवा प्रकरणमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सरकारसँग रुष्ट बनेको छ। आफूले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेललाई अतिरिक्त महानिरीक्षकमा बढुवा गरेपछि समिति सरकारसँग असन्तुष्ट बनेको हो। एकपछि अर्को निर्देशन अवज्ञा गर्ने क्रम बढेपछि मिनी संसद मानिएका संसदीय समितिले सरकारप्रति असन्तुष्टि जनाइरहेका छन्। तर न्यायपालिकाको आदेश समेत आलटाल गर्न खोज्ने सरकारले संसदीय समितिलाई के टेर्थ्यो? यसको पछिल्लो उदाहरण हो राज्य व्यवस्था समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी थप गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको निर्देशन। बुधबार दिएको निर्देशन व्यवस्था गर्दै सरकारले बिहीबार डिआइजी विश्वराज पोखरेललाई एआइजीमा बढुवा गर्यो। लगत्तै शुक्रबार सभापति शशि श्रेष्ठले जनताप्रति उत्तरदायी हुनुपर्ने सरकारले समितिका निर्देशन पालना गर्नुपर्ने प्रतिक्रिया दिएकी छिन्। आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिने गर्दछ। त्यो राय सल्लाह सुझाव चाहिँ पालना गर्नु, त्यो दिएका निर्देशनहरू चाहिँ पालना गर्नु सरकारको दायित्व हुन्छ। किनभने समितिले दिएको निर्देशन भनेको, समिति भनेको जनप्रतिनिधिहरू भएको, यो मिनी संसद भएको कारणले गर्दाखेरि यो चाहिँ जनप्रतिनिधिहरूको थलो हो। जनप्रतिनिधि समितिप्रति उत्तरदायी हुनु भनेको जनताप्रति उत्तरदायी हुनु हो। विज्ञ भने सरकारले निर्देशन पालना नगर्नुमा समितिका सभापतिहरूको पनि हात रहेको तर्क गर्छन्। कुनै पनि समितिले दिएका निर्देशन सरकारले पालना गरेको नगरेको भन्ने सम्बन्धमा कार्य प्रगति मूल्याङ्कन गरी संसद समक्ष पेश गरी छलफल गराउन सक्नुपर्ने उनीहरूको भनाइ छ। पूर्व सचिव मुकुन्द शर्मा कुनै पनि निर्देशन कार्यान्वयनमा नगए तत्काल समितिको बैठक बोलाएर छलफल चलाउन सक्नुपर्ने बताउँछन्। समितिले आफ्नो जिम्मेवारी पूर्ण रूपेण पालना गर्नु पर्यो। सरकारलाई दिएका निर्देशनहरू कार्यान्वयन गरेन भने सदन समक्ष लगेर सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री, सम्बन्धित प्रधानमन्त्री कोर्टको कुरा हो, त्यसलाई सदनमा छलफल गराउन सक्नुपर्छ। निर्देशन अटेर गर्ने सरकार र कार्य प्रगति विवरण संसद समक्ष पेश नगर्ने संसदीय समितिको प्रवृत्तिका कारण व्यवस्थामाथि नै औँला उठ्ने खतरा बढेको छ। निर्देशन अटेर गर्ने सरकार र कार्य प्रगति विवरण संसद समक्ष पेश नगर्ने संसदीय समितिको प्रवृत्तिका कारण व्यवस्थामाथि नै औँला उठ्ने खतरा बढेको छ। निर्देशन कार्यान्वयन नहुने हो भने राज्य कोषबाट सेवा सुविधा दिई संसदीय समिति चलाइराख्नुपर्ने र पदाधिकारी पालिराख्नुपर्ने किन भन्ने प्रश्न समेत खडा भएको छ। प्रहरीमा बढुवा र एआइजीको थपिएको दरबन्दीलाई लिएर विवाद उत्पन्न भएको छ। एआइजीको दरबन्दी थप्दै सरकारले डिआइजी विश्वराज पोखरेललाई एआइजीमा बढुवा गरेपछि विभिन्न टीका टिप्पणी हुन थालेका छन्। के पोखरेलको बढुवा नियम सङ्गत छैन त? एक रिपोर्ट।
नेपाल प्रहरीको सङ्गठनभित्र 2076 वैशाख 19 गते एसएसबीबाट डिआइजीमा बढुवा भएका विश्वराज पोखरेललाई सरकारले बिहिबार प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गरेको छ। गत सोमबार एआइजीका लागि सिफारिसमा परेसँगै पोखरेल विवाद रहित भने रहन सकेनन्। उनको बढुवा नियम सङ्गत नभएको भन्दै विभिन्न टीका टिप्पणी भइरहेका छन्। गृह मन्त्रालयले गत कार्तिक 27 मा ओएनएम संशोधन गरेर 5 वटा प्रहरी नायब महानिरीक्षक डिआइजीको दरबन्दी थप्ने प्रस्ताव गरेको थियो। त्यतिबेलै एउटा दरबन्दी थपेर वरिष्ठताका आधारमा पोखरेललाई एआइजीमा बढुवा गरिएको गृह मन्त्रालय स्रोतको भनाइ छ। हालका आइजिपी शैलेन्द्र थापा क्षेत्रीसँगै भिडेर वैकल्पिकमा नाम निस्किएपछि 2049 चैतमा प्रहरी सेवा प्रवेश गरेका पोखरेलको बढुवा वरिष्ठताका आधारमा गरिएकाले नियम सङ्गत नै भएको कतिपय पूर्व प्रहरी अधिकारीको भनाइ छ। अब यसपछिको आइजी को हुने भन्ने कुरा त निश्चित भयो नि त, करिब निश्चित भयो। सरकारलाई आवश्यकता पर्यो, सरकारले महसुस भयो ठिक छैन भने सरकारले अर्को गर्न सक्ला, त्यो बेग्लै कुरो। तर एउटा सिधा हिसाबले हेर्नु पर्दाखेरि अब शैलेश थापाप्रतिको पछिको प्रहरी मान्छे को भन्दाखेरि अहिले नियुक्ति भएको एआइजी विश्व पोखरेल हो भन्ने कुरा सामान्य अवस्थाको लागि त निकै भयो। भनेपछि ऊ एआइजीमा माझिएर आइजी हुन्छ। ऊ कतिपयले उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग पारिवारिक नाता रहेका कारण उनको संरक्षणमा पोखरेलको आइजिपी बन्ने ढोका खुल्दै गएको आलोचना गरिरहेका छन्। तर पूर्व अधिकृतहरूले उनको पदोन्नतिमा प्रभाव र संरक्षणको गन्ध नदेखिएको बताएका छन्। 2049 सालमा रत्न शमशेर झबरालाई पाखा लगाएर मोतीलाल बोहरालाई प्रमुख बनाउन प्रहरी नियमावली संशोधन गरी 30 वर्ष सेवा अवधिको प्रावधान ल्याइएपछि प्रहरी संगठनको जिम्मेवारी पटक पटक विवादमा पर्दै आएको छ। नेपाल प्रहरीमा अहिले रहेको 30 वर्ष सेवा अवधिको प्रावधान कायमै रहे हालका आइजिपी क्षेत्रीले 2079 वैशाख 19 मा अवकाश पाउनेछन्। त्यसपछिको अवस्था सामान्य नै रहे पोखरेल महानिरीक्षकको एक्ला हकदार बनेका छन्। एआइजीको दरबन्दी थप गरी पोखरेलको बढुवा भएका कारण एआइजीको दरबन्दी किन थपियो भन्ने विषयमा भने प्रश्न उठेको छ। यद्यपि डिआइजी प्रमुख रहने महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा एआइजी प्रमुख राख्ने व्यवस्थाका लागि यस अघि नै छलफल हुँदै आएको थियो। यस विषयमा पूर्व अधिकृतहरू भने नथप्नु थपिसकेको दरबन्दीको औचित्य पुष्टि गर्नुपर्ने बताउँदै आएका छन्। अब यो एआइजी थप गर्नु पछाडि अब यदि सरकारले यसलाई मेट्रोपोलिटन पुलिसको रूपमा कमिसनरी कानुनी राइटहरू चाहिँ यो ल्याएर चाहिँ ऊ गरेन भने यो अझ बढी विवादास्पद हुन्छ र यसले सङ्गठनलाई राम्रो गर्दैन। अब यसलाई सुधार्ने हो भने अब इमिडिएटली चाहिँ मेट्रोपोलिटन पुलिसलाई चाहिँ कसरी परिचालन गर्ने, यसलाई दिनुपर्ने चाहिँ सर्टेन कानुनी अधिकारहरू छन्। त्यो अधिकारहरूलाई चाहिँ समेत कर्तव्य र अधिकारहरूलाई सुनिश्चितता गरेर चाहिँ एउटा छुट्टै कानुनको परिकल्पना गरेर यसलाई व्यवस्थित गर्ने हो भने यो आलोचनाबाट फेरि मुक्त हुन्छ। नेपाल प्रहरीको सङ्गठनभित्र हाल 80,000 को हाराहारीमा जनशक्ति कार्यरत छ। यो सङ्गठन हाक्नका लागि असाधारण क्षमता राख्ने नेतृत्वको आवश्यक रहेको सुरक्षा विज्ञहरूको तर्क छ। यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठको साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1674 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1044 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 561 जना रहेका छन्। काठमाडौँमा 402, ललितपुरमा 105 र भक्तपुरका 34 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टा यता 1271 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 12,148 संक्रमित आइसोलेसनमा उपचाररत छन्। मन्त्रालयका अनुसार आइसियुमा 310 र भेन्टिलेटरमा 50 जना उपचाररत छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्धको खोप खरिद गर्ने विषयसँग सम्बन्धित मन्त्रालय र सचिवहरूसँग छलफल गर्नुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका निर्देशक समेत रहेका पोखरेलले कोरोना खोपसँग सम्बन्धित विषयमा आज गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य र पर्यटन मन्त्रालयका मन्त्री, मुख्य सचिव र सचिवहरूसँग छलफल गर्नुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा कुराकानी भएको जानकारी दिइएको छ। सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने
गर्ने तयारी भइरहेको बताउनुभयो। मन्त्रीज्यूलाई आमन्त्रण गर्ने गरी निर्णय भएको थियो। त्यसैले अब आउने बैठकमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई आमन्त्रण गरेर हामी छलफल गर्ने क्रममा चाहिँ अहिले व्यवस्थापन गरिरहेका छौँ। अब छिट्टै यो बैठक बस्ने क्रममा छ। समितिले यसअघिका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन सुरु गरेको थियो। तर लामो समय बैठक नै नबस्दा यो विषयमा समितिले छलफल गर्न सकेको थिएन। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या तथा हिंसाका घटना बढेका छन्। त्यस्तै नागरिक न्यूनतम आवश्यकता पूरा गर्नबाट समेत वञ्चित भएका छन्। यो प्रदेशमा मानव अधिकारको अवस्था दयनीय हुनुमा कारण के देख्छन् त अधिकारकर्मी? एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको कहरसँगै सुदूरपश्चिम प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटना बढेका छन्। गत वर्ष चैत्रमा लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्म 160 बलात्कारका घटना भएका छन्। यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्। 160वटा बलात्कारका घटना मात्रै भएछन् यो कोभिडकै यो बेलामा, यो पनि हाम्रो सुदूरपश्चिममा। र त्यस्तै आत्महत्यामा पनि महिलाको सङ्ख्या बढी छ। र यी तथ्याङ्कले पनि के देखाएको छ भने यो अवधिमा घरेलु हिंसा र महिलामाथि हुने अन्य लैङ्गिक हिंसाहरू बढेको छ। लकडाउनका कारण समाजमा देखिएको मानसिक असरले यो अवधिमा 100औं जनाले आत्महत्या गरेका छन्। यो अवधिमा 276 जनाले आत्महत्या गरेका छन्। त्यति मात्रै नभएर अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार समेत हनन भएको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। र पछिल्लो समयमा हेर्दाखेरि महिला हिंसाका घटनाहरू पनि लकडाउनको अवधिमा अहिले भर्खरैको तथ्याङ्क, प्रदेश प्रहरीको तथ्याङ्कलाई हेर्दा पनि एकदमै व्यापक रूपमा महिला हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, त्यस्तै आत्महत्याका घटनाहरू, यी घटनाहरूले हेर्दाखेरि चाहिँ खास गरी मान्छेको सम्मानपूर्वक बाँच्न पाउने जुन आधारभूत मानव अधिकारको विषय हो त्यो विषय चाहिँ कमजोर भइरहेको जस्तो देखिएको छ। सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानव अधिकार हननका घटना बढेको अनौपचारिक सेवा केन्द्र इन्सेकको दाबी छ। मानव अधिकार सम्बन्धी कानूनहरूको कार्यान्वयन भए मात्र हिंसा हत्याका घटना न्यूनीकरण हुन सक्ने उसको दाबी छ। पीडितका नजिकका मान्छेहरू चाहिँ नि लाई धेरै घटनाको बारेमा थाहा हुन्छ। त्यो थाहा हुनु भनेको के हो भन्दाखेरि सत्यको नजिक पुग्नु हो। तर त्यहाँनिर त्यो मान्छे प्रहरीलाई भन्यो भने भोलि पीडकले मलाई चाहिँ कारबाही गर्छ अथवा मलाई प्रहार गर्छ भन्ने उसलाई डर छ। किनभने साँची सुरक्षाको हामीसँग कुनै त्यस्तो भरपर्दो आधार छैन। सुदूरपश्चिममा चैत्र यता 22.5% कर्मचारी र कामदारले रोजगारी गुमाएका छन्। खाद्य असुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीका कारण बाल विकासदेखि 12 कक्षासम्मका 7,98,925 विद्यार्थी पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्। अब पालो आर्थिक समाचारको। कोरोना संक्रमणको त्राससँगै काठमाडौँका सबै उद्योग व्यवसाय खुलेका छन्। तर व्यापार नहुँदा व्यापारी निराश छन्। साना उद्योगीलाई राहत दिन पहल गर्ने सरकार र उद्योग वाणिज्य महासंघको आश्वासन पनि व्यर्थ साबित भएका छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको त्रास र विभिन्न समयमा भएका लकडाउन र निषेधाज्ञाका कारण थला परेका उद्योग व्यवसाय अझ तङ्ग्रिन सकेका छैनन्। सबैभन्दा बढी मारमा परेका छन् साना तथा मझौला व्यवसायी। उनीहरू बजारमा मानिसको चहल पहल बढे पनि व्यापार नभएको गुनासो गर्छन्। सरकारले साना तथा मझौला उद्योग व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले कर्जा उपलब्ध गराउने बताए पनि कार्यान्वयन भएको छैन। अब उहाँहरू नयाँ नेतृत्व आइरहँदा उहाँहरूले कसरी प्रस्तुत भएर आउनुहुन्छ त्यो कुरो तपसिलमा रहला। अहिलेसम्मको अवस्थालाई हेर्दा जो उत्पादनकर्ता र आयातकर्ताहरूको पीडामा साना व्यवसायी परेका छन्। चाहना हाम्रो पनि चाहना त यो हामीले पनि कर तिरेका छौँ। कमसेकम सोच तरिकाले बाँच्न पाए होइन, व्यवसाय छैन नि, कोरोनाले सबैलाई सोपट भएको छ। हाम्रो पनि कारोबार छैन। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व भने साना र मझौला उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले सहजै कर्जा उपलब्ध गराउन लागि पर्ने प्रतिबद्धता जनाउँछन्।
विशेष गरी कृषिमा आधारित उद्योग व्यवसायलाई माथि उठाउन पहल गर्ने महासङ्घको दाबी छ। साना र मझौला व्यवसायहरूलाई कर्जा प्राप्तिको लागि एउटा ह्यान्ड होल्डिङ गर्ने, उनीहरूको लागि कुनै बाटो खोल्ने, यो मात्रै गर्न सक्यो भने यसले मलाई लाग्छ धेरै रोजगारी हामी उत्पादन गर्न सक्छौँ, धेरै रोजगारी हामीले यहाँ नेपालमै गर्न सक्छौँ। केही न केही अहिले जुन एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा छाता सङ्गठन, निजी क्षेत्रको छाता सङ्गठन, जुन एउटा प्रतिनिधित्व गर्ने जुन एउटा संस्था छ, यसमा म यहाँहरूलाई के एस्योर गर्न चाहन्छु भने यो टिमले केही न केही इँटा थप्ने काम गर्नेछ भन्ने कुरा म यहाँहरूलाई आश्वासन चाहिँ दिलाउन चाहिँ चाहन्छु। कोरोना संक्रमणले थलिएका उद्योग व्यवसायलाई पुनर्जीवन दिन राज्यले घोषणा गरे अनुरूप तत्काल प्याकेज उपलब्ध गराउनुपर्छ। भर्खरै निर्वाचित महासङ्घको नेतृत्वले पनि साना व्यवसायलाई पलायन हुनबाट रोक्ने वातावरण बनाइदिन पहल गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको टाइम्स म्यागजिनले 2020 वर्ष व्यक्ति घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिका लागि नवनिर्वाचित भएका जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिस संयुक्त रूपमा वर्ष व्यक्ति घोषणा भएका छन्। 1927 देखि टाइम्स म्यागजिनले पर्सन अफ द इयर चयन गर्दै आएको छ। यसपटक वर्ष व्यक्तिको दौडमा अमेरिकी चिकित्सा विज्ञ डाक्टर एन्थोनी फाउची र डोनाल्ड ट्रम्पको नाम पनि समावेश थियो। गत महिना भएको चुनावमा डोनाल्ड ट्रम्पलाई जो बाइडेनले हराएका थिए। अमेरिकाका सबै 50 राज्यले चुनावी नतिजालाई प्रमाणीकरण गरिसकेका छन् र जो बाइडेनको जित सुनिश्चित भइसकेको छ। उनले 20 जनवरीमा पदको शपथ लिनेछन्। यद्यपि ट्रम्पले हार स्वीकारेका छैनन्। राज्यको नतिजा उल्ट्याउन नसकेपछि उनले सर्वोच्च अदालतको ढोका ढकढक्याइरहेका छन्। अब खेलकुद समाचार। चितवनमा भोलिदेखि हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता टी20 ढाँचामा खेलाइने भएको छ। पिचको अवस्था अनुसार प्रतियोगिता टी20 ढाँचामा खेलाउने टुङ्गो लागेको हो। 3 दिनदेखि घाम नलागेका कारण मौसमको अवस्था अनुसार खेल 2020 ढाँचामा गर्न लागि आयोजकले जनाएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा हुने प्रतियोगितामा बागमती, नारायणी र राप्ती टिमले सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। बागमतीको नेतृत्व राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल, नारायणीको पारस खड्का र राप्तीको कप्तानी विनोद भण्डारीले गर्नेछन्। प्रतियोगितामा राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समावेश भएका खेलाडीसहित अन्य उमेर समूह र चितवनका खेलाडीहरू समावेश हुनेछन्। राष्ट्रिय टिमका खेलाडी प्रतियोगिता विहीन भएपछि बागमती प्रदेश क्रिकेट सङ्घले गौतम बुद्ध कप आयोजना गर्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रहरी अधिकारीको बढुवा रोक्ने निर्देशन बेवास्ता गरेपछि संसदीय समिति सरकारसँग रुष्ट, जनउत्तरदायी नबनेको आरोप। नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु। खोप ल्याउने विषयमा आज मन्त्रीहरूबीच सीसीएमसी बैठकमा छलफल। औषधि खरिदमा भएको भ्रष्टाचार प्रकरणमा संसदीय समितिले छानबिन अघि बढाउने, स्वास्थ्य मन्त्रीलाई बोलाउने तयारी। लकडाउनका कारण थलिएका उद्योग व्यवसाय तङ्ग्रिने कोसिसमा सरकारले घोषणा गरेको राहत नपाएको व्यवसायीको गुनासो। र गौतम बुद्ध कप भोलिदेखि चितवनमा 3 टिम सहभागी, प्रतियोगिता टी20 ढाँचामा खेलाइने।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।